हेलो गुड मर्निङ साथीहरू। चाहिँ होइन आज धेरै पछि घरबाट बाहिर निस्किरहेको छु। घरबाट बाहिर निस्किँदाखेरि चाहिँ म कहाँ जान लगाएको भन्दैछु भने नि अब यो बाटो नि धेरै जाम हुन्थ्यो कि आज चाहिँ त्यो खुलै रहेछ कि यो खोलाको बाटो नि पहिले यति राम्रो बाटो थिएन कि यस्तो कच्ची बाटो चाहिँ धुलै धुवा थियो। यहाँबाट हिँड्न यति गाह्रो हुन्थ्यो धुवाले। अहिले यति राम्रो बाटो बनेको छैन। अनि यो हाम्रो नेपालटारको पुल छ होइन, नेपालटारको पुलको यो तलबाट चाहिँ लगभग 3-4 वर्ष जति भयो होला यहाँ तलबाट बाटो बनेको। अहिले एकदम राम्रो बनेको छ कि यहाँ बाटोहरू। अनि म त यसो भिडियो बनाउँदै कतै लास्टमा त होइन शेषपति पुल आइपुगेको। शेषपति पुलमा त ट्राफिक देख्दै यताबाट आऊ भनेर बोलाइहाल्यो। फेरि लौ त नि म त त्यो सुन्ने नि नसुने त भिडियो बनाउँदै हिँडेँ कि यति राम्रो बनाएर छ नि शेषपतिको वरिपरि बाटो। अब यो बाटो हिँड्दाखेरि खुट्टाले पनि हिँडेर गएको थियो जान चाहिँ, तर भन्ने पनि है यति नराम्रो बाटो थियो। अहिले यति राम्रो बनाएको छ होइन। अब यो बाटो भनेको एउटा सानो पुल भन्छ, त्यो शेषपति पुल पछि आउने यो सानो पुल भन्छ। यहाँबाट यो दाहिनेपट्टि लाग्यो भने चाहिँ होइन, दाहिनेपट्टि लाग्यो भने चाहिँ मेरो मामा घर पुग्छ। सनफ्लावर बोर्डिङतिर पुग्छ भने दाहिनेतिर हामी लाग्दैछ। हामी लाग्ने चाहिँ हामी मौरीको लागि जान्छ है साथीहरू। मलाई त यस्तो बोरिङ लाग्थ्यो नि होइन, धेरै पछि हिँडेको। अनि थोरै अलिकति कपाल फिजाइदिउँ न भनेर कपाल पनि फिजाएर हिँड्दै आफूले राम्ररी भएछ। दिदीलाई हात हल्लाऊ भनेको थिएँ पहिला त त्यो हात हल्लाऊ भनेको सुनेछ। फेरि मैले लौ त नि हात हल्लाऊ भने फेरि लगाएर हिँड्दै हेर न। यो बाटो यति राम्रो बनाएको थियो पहिला ग्राभल राखेर, फेरि पनि कच्ची बनाएछ क्या। सुन्नुहोस् है त हाम्रो कुरा। यो बाटो कहिले नबन्ने भयो, जहिले बने पनि त्यस्तै गराउने क्या। अनि यति ओह्रालो यति ठाडो ओह्रालो छ नि भने साथी छैन। अनि यो नि यो लोलाङको बसपाक भन्छ होइन, तर राम्रोसँग थाहा छैन, धेरैचोटि हिँड्यो अनि राम्रोसँग थाहा छैन कि कुन चाहिँ बसपाक हो भने चाहिँ लोलाङ हो कि तारकेश्वर बसपाक हो त्यो थाहा भएन, अलिक कन्फ्युज भयो। अनि हेर्दै जाँदाखेरि हेर्नु न कति राम्रो पिच बाटो बनाएछ अहिले। यति राम्रो पिच बाटो नि थोरै माथि पुगेपछि पुरा त्यहाँ डोजरले है पाल्नुमा फालिरहेको रहेछ कि। यति बेरसम्म बस्यो यति अल्छी होइन के भने अब त्यसको सबै काम नसकेसम्म त्यो नहट्ने भयो होइन। अनि यसो यतिको त लास्टमा त जिन्सको फ्याक्ट्री पनि रहेछ कि, जिन्सको फ्याक्ट्री पुरै जिन्सहरू पनि देखाएको थियो। जिन्स सुकेर राखेको थियो त्यो हेर्दा त्यो पुरा यति अल्छी लाग्यो लास्टमा त के गरौँ आफूले हेर्दै बसेँ आफूले लास्टमा त्यसो हेरेको त फुलिरहेछ कि बाटो। जेसिबी त पुरा पछाडि पनि पुगिसकेको छ। त गाह्रै छ सबैजनालाई होइन। हेर्नु त अब तल पनि जेसिबी लगाएर बाटो खन्दैछ। बाटो हेर्नु अब यो खाली जग्गा थियो पुरा घर बढेछ होइन। अहिले त पुरै पिच पनि बनेछ, घर बढेछ। अब 2-3 वर्षपछि फेरि पनि घर बनिन्छ होला। हामी पहिला जहिले नै आउँदाखेरि यति कच्ची थियो कि दाइको घर नारायण दाइको घरमा पुरा नयाँ घर बनेर रुद्री पूजा के राखेको रहेछ। हामी जहिले पनि यहाँ मौरीको लागि पुरै मौरी राख्थ्यो कि हामीले यहाँ चाहिँ। अहिले चाहिँ मौरीलाई चाहिँ थोरै हामीले मौरी बेच्नुको लागि चाहिँ पानी दिएर आएको है। यति कस्तो ओह्रालो बाटोमा कि हिँड्नु नसक्ने भनेको बिचरा हेर्नु यहाँ बिर्खेको भन्दा चाहिँ त्यसले जो नारायण दाइको कुकुर थियो बिर्खे भन्ने नामको यही पुऱ्याएको रहेछ। धेरै पछि मौरीको फिल्डमा हिँडेको त यहाँ कति आनन्द लाग्यो। अहिले चाहिँ सबै बेच्ने मौरी मात्रै हो, त्यही भएर चाहिँ हामीले धेरै छुट्याएन, अलिअलि मात्रै छुट्याएर राखेको छ। बाँकी चाहिँ सबै चितवनमा लगिसक्यो है साथीहरू। अहिले हामीले चाहिँ बेच्नको लागि चाहिँ मौरीहरू चाहिँ यो चाहिँ उसलाई चाहिँ चिनी चास्नी दिएको। अब यो चास्नी दिएर चाहिँ हामीले चाहिँ एक हप्तामा चाहिँ बेच्ने हो। त्यो दिइसकेपछि चाहिँ हामी चाहिँ अब मैले चाहिँ धेरै पछि आफ्नो मौरीलाई हेरेको भएर चाहिँ कति सुकुन तरिकाले निकाल्दैछु। डराउँछु होइन साथीहरू, सुकुन तरिकाले निकाल्दैछु। धेरै पछि चलाएको भएर चाहिँ यति खुसी लाग्यो नि। अब यो यति सकेर चाहिँ हामी चाहिँ आफ्नै अब घर लाग्नु त दिदी अब भनेर सोचेको थिएँ, फेरि आएन घरमा चाहिँ हेर्ने कि अब हाम्रो चाहिँ अरून्तै जाने काम थियो।
अब यति सकेर चाहिँ हामीले चाहिँ फेरि अब ल त्यहाँबाट चाहिँ लाग्यो होइन। अब त्यहाँबाट निस्केपछि चाहिँ हामीले सोच्यो कि बालाजु जानुपर्ने काम छ, किनकि बालाजुमा त बालाजु जाने काम थियो। अब मान्छेको पेट भरेपछि त आफ्नो पालेको कुकुरको लागि त पेट भर्नको लागि पेट त भर्नु परिहाल्यो। उसको लागि चाहिँ हामीले चाहिँ केही खानेकुरा लिन जाँदैछौँ। कहाँ भन्दा हामी बाइपास हुँदै माछापोखरी निस्किएर बालाजु निस्किएर चाहिँ हामी नयाँ बजार साइडतिर गएको थियो कि। नयाँ बजार गएपछि चाहिँ हामी यति हेर्नु होइन धेरै पछि आएको भएर क्या। नयाँ बजारको बाटो हुँदै हामी चाहिँ भ्याली कोल्ड स्टोरमा गयो कि। भ्याली कोल्ड स्टोरमा चाहिँ फेरि तपाईँलाई थाहा छँदैछ होइन के पाउँछ भनेर चाहिँ, मलाई भन्दा बढी चाहिँ तपाईँलाई थाहा होला। भ्याली कोल्ड स्टोरमा चाहिँ त्यसको बाहिरको चाहिँ मैले फोटोहरू मात्रै भिडियो देखाउँदैछु। अब तपाईँलाई थाहा छँदैछ जुन कुनै सेपरेट ठाउँमा चाहिँ अब त्यो सिसिटिभी छ, सिसी क्यामेरा छ भने चाहिँ हामीले चाहिँ त्यहाँभित्र चाहिँ जताभित्र चाहिँ क्यामेरा देखाउनु चाहिँ पाउँदैन होइन। त्यही भएर मैले चाहिँ लुकै भिडियो गरिरहेको छु कि। अनि भिडियो गर्दा धेरै पछि गएको भएर नाम चेन्ज भइसकेको छ, भ्याली एक्सप्रेस रहेछ। पहिला चाहिँ एक्सप्रेस मात्रै थियो कि, अनि साइडमा चाहिँ भ्याली कोल्ड स्टोर थियो। त्यसपछि हामीले चाहिँ सामान किनेर आयो। सामानहरू चाहिँ हामीले चाहिँ कुकुरको लागि मासु, मेरो साइडमा भएको चाहिँ मान्छेको लागि है, यो चाहिँ मान्छेको लागि। अनि सुरुमा देखाएको कुकुरको लागि देख्नु न हेर्नु, कुकुरको लागि 1750को सामान, 1750को, मान्छेको लागि 2000को। अब पालेको पेट भराउनु पऱ्यो नि त। अब फेरि हामी चाहिँ यो काठमाडौँको बसपाको बाटो हुँदै आयो कि। यति धेरै बस थियो कि पहिला चाहिँ भित्र चाहिँ पुग्नु पर्थ्यो बस देख्नको लागि भने चाहिँ, अहिले चाहिँ बाहिरबाट देख्न पाउँछ कि। त्यसपछि यसको साइडमा चाहिँ हाम्रो लमजुङ कास्की मतलब कि पोखरा तनहुँको चाहिँ माइक्रो लाग्ने है। यो चाहिँ लोड सेमलको बाटो हेर्नु यो चाहिँ माइक्रो स्टेसन। यहाँबाट चाहिँ लमजुङ पोखरा अब सबै ठाउँमा जान्छ, यहाँ माइक्रो लाग्छ। यस्तै लोड सेमलको साइडमा छ। यसै गरी चाहिँ हामी चाहिँ यो मलहरू हेर्दै लोड सेमल कान्तिपुर मल हुँदै हेर्दै हामी कुमकुम चोकबाट चाहिँ आफ्नो घरतिर लाग्यो। मैले तपाईँलाई एउटा सानो भिडियो देखाउँ मतलब कि गणेशनको एरियाको देखाउन सोचिरहेको थिएँ, तर के मेरो मोबाइलमा थोरै ब्लर भएको कारणले चाहिँ मैले गणेशको एरिया देखाउनु पाइनँ। लास्टमा आफ्नै घर आइपुगेँ म। घर आइपुगेपछि म गेटबाट भित्र पसेँ। यति बाई बाई साथीहरू।